स्टुडेन्ट्स, तपाईहरु तयार हुनुहुन्छ? आउनुहोस् आज पनि फेरि हामी स्ट्याटिस्टिक्सको केही विषयमा हामी छलफल गरौँ। ओके, यो भन्दा अघिल्लो हिजोको भिडियोमा हिजोको लेसनमा हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गतको मेडियनको बारेमा, मेडियनका असाध्यै इम्पोर्टेन्ट केही रुल्सहरु, केही नोटहरुको बारेमा हामीले व्यापक रूपमा छलफल गर्यौं। मलाई लाग्छ तपाईहरु क्लियर हुनुभएको छ। अब ती नोटहरु क्लियर हुनुहुन्छ भने आउनुहोस् अब आज केही त्यससँग रिलेटेड केही एक्जाम्पल, केही प्रब्लमहरु हामी सल्भ गर्नेछौं। केही प्रब्लमहरु सल्भ गर्यौं भने तपाईहरु क्लियर हुनुहुनेछ र एक्जामको लागि मेडियनको कुनै समस्या पर्ने छैन। मेडियन तपाईहरुले मजासँग गर्न सक्नुहुनेछ। त्यसैले अब आउनुहोस् सुरु गरौँ आजको क्लास। आज मेडियनको केही हाम्रो प्रब्लमसँग केही समस्या हामी सल्भ गरेर क्लियर हुन्छौं है त। यस, ल हेर्नुस् त, एउटा प्रब्लम छ हामीसँग, एउटा समस्या, एउटा स्ट्याटिस्टिकल डिस्ट्रिब्युसन हामीलाई दिएको छ। हेर्नुस् त, ल के भन्यो भने यो डेटा हामीलाई दिएको छ। डेटा हेर्दा कन्टिन्युअस डेटा हो र डेटामा के क्याल्कुलेट गर्नुपर्ने छ हेर्नुस् त, ल एकदम क्लियरली calculate the suitable average. That means we have to calculate here average calculate garnu cha. So suitable average for the following distribution, यो दिएको distribution बाट average calculate garnu cha, but suitable average, that is the important things here. Suitable average भनेको छ है, suitable average calculation गर्नुस् यो distribution बाट भन्यो। सो त्यसो भए अब हेर्नुस् त, यहाँनिर पहिलो कुरा त हामीले के गरौँ भने सुइटेबल एभरेज भनेको अब के हो त भनेपछि अब हामीले अलिकति ध्यान दिनु हो। त्यसको लागि एभरेज भन्ने बित्तिकै हामी जनरली के बुझ्छौँ भने एभरेज भनेको मिन हो भन्छौँ। द्याट मिन्स जनरल मिनिङ इज एभरेज इज मिन। एब्सोल्युटली करेक्ट, यो ठिक छ नि। तर यहाँ एभरेज नभनेर मेजर अफ सेन्ट्रल टेन्डेन्सी पनि भनिन्छ। सुइटेबल measure of central tendency पनि भन्न सक्छ। एकदम क्लियर हुनु होला, suitable measure of central tendency भन्न सक्छ। That means you have to clear about measure of central tendency and average. That means average भित्र के पर्छन् भने हामीसँग अर्थमेटिक मिन, सिम्पल अर्थमेटिक मिन पनि एभरेज हो, मेडियन पनि एभरेज हो। So you have to clear about, हामी एभरेज भन्ने बित्तिकै मिनलाई मात्रै एभरेज भन्ने गर्छौं जस्तो गर्छौं, त्यो होइन। मेजर अफ सेन्ट्रल टेन्डेन्सी सबै एभरेज हो। त्यसैले त्यो सुइटेबल एभरेज भनेको मिन निकाल्ने हो कि मेडियन निकाल्ने हो कि मोड निकाल्ने हो भनेको, व्हिच वान इज द मोर सुइटेबल, यु हैव टु आइडेन्टिफाई। हामीले त्यो आइडेन्टिफाई गर्नुपर्छ। जब त्यो आइडेन्टिफाई गर्न सक्दैनौं अनि कुन चाहिँ हो भनेर हामीले निकाल्न गाह्रो पर्छ। सो त्यसको लागि हेर्नुस् त, एट फर्स्ट तपाईहरु सोच्दै गर्नुस् कुन चाहिँ निकाल्ने होला। त्यसको लागि हामीले यहाँ के गरौँ भने यो डेटालाई हेरौँ। हेर्नुस् त, डेटा कस्तो खालको छ। यहाँ डेटा कस्तो खालको छ भन्दा इट इज कन्टिन्युअस डेटा। डेटा त कन्टिन्युअस छ, ठिक छ, तर कस्तो टाइपको कन्टिन्युअस हो। हाम्रो यो प्रिभियस योभन्दा अघिल्लो लेक्चरमा हेर्नु होला तपाईहरुले, राम्रोसँग हेर्नु भएको छैन भने फेरि भिजिट गर्नुहोस्। हामीले त्यहाँ केही नोट्सहरुको बारेमा, केही रुल्सहरुको बारेमा त्यहाँ क्लियर भनिएको छ। के भनेको छ भने फर्स्ट नोटमा, नोटको फर्स्टमा के भनिएको छ हेर्नुस् त, open ended and अर्को के भन्छ unequal class size एकदम क्लियर हेर्नुस् त। यदि हाम्रो कन्टिन्युअस डेटा ओपन इन्डेड छ र अनइक्वल क्लास साइज पनि हुन सक्छ भनेको, दैट मिन्स ओपन इन्डेड भए पनि अनइक्वल क्लास साइज भए पनि अथवा बोथ दुईटै भए पनि, जे भए पनि यस्तो स्थितिमा हाम्रो डेटा छ भने इन दैट टाइम median is more suitable average भनेर हामीले भनेका छौं। दैट मिन्स median is suitable measure of central tendency। measure of central tendency का अरु भ्यालु भन्दा सबैभन्दा सुइटेबल भनेको median हुन्छ। सो यस्तो टाइपको क्वेशनमा स्टुडेन्ट्स तपाईहरु झुकिनु हुन्छ, किनभने हामीलाई यहाँ के निकाल्ने भनेर भनेको छैन। एक्जाममा यदि तपाईहरु कन्फ्युज हुनुहुन्छ कुन चाहिँ सुइटेबल हो भनेपछि हामीले यसबाट, जस्तो कि एभरेज भन्ने बित्तिकै मिन पनि निकाल्न सक्छौं है, मोड पनि निकाल्न सकिएला, बट नट एप्रोप्रिएट नहुन सक्छ। सो त्यसैले यस्तो खालको ओपन इन्डेड डेटामा सबैभन्दा सुइटेबल भ्यालु, दैट मिन्स सुइटेबल किन भएको भन्दाखेरि
यस्तो डेटामा एकदम रिलायबल भ्यालु यसको एभरेज जुन छ त्यो रिलायबल एभरेज मोडले मात्र निकाल्छ, जहाँ कि मेनले र के अरे मेडियनले निकाल्छ, मेनले र मोडले यसको रिलायबल एकदम नजिकको भ्यालु निकाल्न सक्दैन। त्यसैले सुइटेबल एभरेज भनेको मेडियन हुन्छ। यो कुरा तपाईहरुले एकदमै क्लियर हुनु पर्यो। यो कुरा क्लियर भइसकेपछि हामीले यहाँ के भन्नु पर्यो भन्दाखेरि यहाँ लेख्नु पर्यो, यहाँ कुन सुइटेबल हो कुन हामीले युज गर्दैछौँ त्यो कुरा लेख्न नछुटाउनु होला है त। यहाँ के लेख्नुस् भने सिन्स द गिभन डेटा इज ओपन इन्डेड। यो गिभन डेटा हाम्रो ओपन इन्डेड भएकोले सिन्स देन त्यसैले median is suitable average. This line, यो लाइन लेख्न तपाईहरु नबिर्सनु होला, किनभने कुन चाहिँ सुइटेबल हो भनेपछि तपाईले एक लाइनमा यो कारणले यो सुइटेबल हो भनेर लेखिदिनु भयो भने यो एन्सर एकदमै प्रभावकारी हुनेछ। सो अब हामीले क्लियर के गरिसक्यौं भने यो डेटा ओपन इन्डेड भएको हुनाले मेडियन भ्यालु चाहिँ एकदम सुइटेबल हुन्छ भनेर हामीले क्लियरफाई गर्यौं। सो त्यसमा अब मेडियन क्याल्कुलेट गर्छौं। त्यसमा यो डेटालाई तपाईहरुले फर्स्टमा भर्टिकली राख्नुस्, देन लानुस् न, देन अब यसलाई हामी के गर्दै छौं भने क्याल्कुलेसन अफ मेडियन। अब हामी मेडियन क्याल्कुलेसन गर्दै छौं। फर दिस त्यसको लागि डेटालाई भर्टिकली लेख्नुस्, भ्यालु दिस अनि हाम्रो चाहिँ here 10 to 25. Okay, now here this value this is given data just in vertical form. दिएको डेटालाई मात्रै भर्टिकल फर्ममा लेखिदिएको हो। अब हेर्नुस् त यसलाई त हामीले मेडियन क्याल्कुलेट गर्नु छ। मेडियन टु क्याल्कुलेट मेडियन इन कन्टिन्युअस डेटा। कन्टिन्युअस डेटामा मेडियन क्याल्कुलेट गर्नलाई सबभन्दा पहिले के गर्ने त भन्दाखेरि हामीसँग फर्स्टमा छ, तपाईलाई क्लियर थाहा छ। हेर्नुस् त फर्स्टमा हामी के गर्छौं, व्हाट इज नेसेसरी हियर, सबभन्दा पहिले मेडियन क्लास फाइन्ड गर्छौं। मेडियन क्लास फाइन्ड गर्ने फर्मुला के त भन्दाखेरि n by tooth item, मेडियन क्लास फाइन्ड गर्ने। आफ्टर फाइन्डिङ द मेडियन क्लास जब हामीले फाइन्ड गरिसकेपछि एन्ड देन नेक्स्टमा बल्ल हामीले मेडियन क्याल्कुलेट गर्छौं। मेडियन इक्वल्स टु l प्लस n by 2 minus cf by f into x. This is the final formula to calculate the median. अब यो फर्मुला हामीले युज गर्नु पर्यो। त्यसको लागि फर्स्टमा पहिलो काम हामीले के गर्नु पर्यो भने आइडेन्टिफाइङ द मेडियन क्लास। दैट मीन्स we are going to calculate the median value of this data. यो डेटाको मेडियन भ्यालु क्याल्कुलेट गर्न गइरहेका छौं। But now we don't know about in which class the median value lies. हेर्नुस् त यहाँ हामीसँग फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ पाँचवटा क्लास छ। यो पाँचवटा क्लास मध्ये कुन क्लासमा मेडियन भ्यालु लाइज गर्छ त्यहाँ पर्छ यो हामीलाई अहिले थाहा छैन। सो त्यसैले फर्स्टमा के थाहा पाउनु पर्यो भने यो मेडियन भ्यालु कुन क्लासमा पर्छ, ओन्ली क्लास मात्रै आइडेन्टिफाई गरौँ। आफ्टर फाइन्डिङ द क्लास देन वी क्याल्कुलेट द एक्ज्याक्ट भ्यालु, मेडियन भ्यालु। ओके, टु फाइन्ड द मेडियन मेडियन क्लास फाइन्ड गर्नलाई we need cumulative frequency here, CF. We need CF. This CF, it is very simple thing. Just CF means this first frequency 5, then after 15 plus 5, this 50. That means total number of frequency. Okay, students, now we are going to find the median class. अब कुन क्लासमा मेडियन पर्छ भनेर हामीले फाइन्ड गर्न जाँदै छौं। अब कुरा के छ भने हाम्रो मेडियन क्याल्कुलेट गर्नलाई टेबल यति नै हो, यो भन्दा धेरै हामीलाई अरु टेबलमा केही पनि पर्दैन। इट मीन्स कीप इन माइन्ड टु क्याल्कुलेट मेडियन इट इज नेसेसरी टु फाइन्ड CF हुनु पर्छ। विदाउट CF we cannot find the median value. But in mean निकाल्दाखेरि हेर्नुस् त, सम्झिनुस् त, mean निकाल्दा CF चाहिदैन हो। यस्तो टर्मिनोलोजीहरु तपाईहरुले क्लियर गर्नु होला। यस्तो खालको कुराहरु mean क्याल्कुलेट गर्नलाई only we need mid value. This यो क्लासको mid value चाहिन्थ्यो, राइट? बट टु क्याल्कुलेट मेडियन मा CF चाहिन्छ।
ओके ओके त्यसो CF हामीले निकालिसक्यौँ अब हामीलाई अरु केही गर्नु छैन अब त्यसो भए हामी यहाँ जान्छौँ मेडियन क्लास फाइन्ड गर्ने सो हामीले यहाँ लेखिदिन्छौँ हियर नाउ फर median class equals to n by youth item. This item, this means n means we found here n the value of n equals to, this becomes 25. Okay, now median class lies on 25th position ma median class lies garcha. That means now here 25. Where is 25 here? Where is 25 means CF मा हेर्नुस् यो CF को column हामीसँग यो छ CF को column. In CF मा 25 means this greater 25 is greater than 5. Also 25 is greater than 15. Then 25 is not greater, less than 35. So it means it is clear that 25 is just greater than 15. 15 भन्दा ठुलो छ. 15 भन्दा ठुलो छ. So here we can write here 25 is just greater than 15 in CF को 15 भन्दा just greater छ. So it means it lies what 35. So the median class equals to हेर्नुस् त median class 15 भन्दा ठुलो छ भनेपछि यहाँ 35 मा पर्छ 35 मा पर्छ भनेपछि median class it becomes 20 to 30. Median class equals to 20 to 30. Okay, now dear students, the median class is 20 to 30. Now we conclude here यो डेटा को यो डिस्ट्रिब्युसन को median value कहाँ पर्छ त भन्दाखेरि 20 to 30 भन्ने क्लास भित्र पर्छ. It means 21 पनि हुन सक्छ 20.5 हुन सक्छ. That means 25 that 20 देखि 30 सम्मको कुनै पनि भ्यालु मेडियन भ्यालु हुन सक्छ. सो अहिले हामीले के आइडेन्टिफाई गर्यौं भने क्लास मात्रै यो क्लास भित्र मेडियन भ्यालु लाइज गर्छ या हामीले थाहा पायौं. देन अब क्लास आइडेन्टिफाई गरेपछि नाउ वी आर गोइङ टु फाइन्ड द एब्सोल्युट भ्यालु दैट मिन्स एक्ज्याक्ट भ्यालु अफ मेडियन. कति हो त यसको 21 हो कि 25 हो कि 23 हो कि इट मिन्स 27 हो कि कति हो कुन चाहिँ भ्यालु मेडियन हो भनेर क्याल्कुलेट गर्छौं. त्यो भ्यालु क्याल्कुलेट गर्ने हाम्रो यो फर्मुला हो. ओके स्टुडेन्ट्स, यो फर्मुलाबाट मेडियन भ्यालु फाइन्ड गर्नलाई नाउ वी नो दैट हियर यो प्रत्येक क्यारेक्टरले के जनाउँछ यसको भ्यालु त चाहियो. व्हाट इज एल मिन्स वाट अनि CF भनेको के हो एफ भनेको कहाँ छ एस भनेको के हो यो कुरा हामीले आइडेन्टिफाई गर्नु पर्यो. सो नाउ हियर देन L means lower limit of median class. हेर्नुस् त यो पहिले हामीले डिस्कस यो पहिलो क्लासमा हामीले यो मेडियन को बारेमा यो भन्दा अघिल्लो क्लासमा हामीले डिस्कस गरेका छौं. मेडियन को L means lower limit of median class. That in class यो 20 to 30 हो भने यसको lower limit 20 and then F भनेको हेर्नुस् त यहाँ F भनेको frequency means lower के यो मेडियन क्लास को फ्रिक्वेन्सी जति छ त्यसलाई हामी F भनेर सिम्बलाइज गर्छौं. देन नेक्स्ट अर्को CF means CF भनेको मेडियन क्लास भन्दा एक स्टेप प्रिभियस CF. यो CF 35 भन्दा अगाडिको दिस यसलाई हामी भन्छौं 15 CF. एन्ड नेक्स्ट as means क्लास साइज. नाउ लिसन टु मी, क्लास साइज means not all सबैको पुरै डेटाको क्लास साइज भनेको होइन. क्लास साइज भनेको कुन क्लासमा तपाईको मेडियन पर्छ त्यही क्लास साइज. दैट means our median lies in this class 20 to 30. So it's a size. यसको साइज हाम्रो कति छ? That means 10. This 10. ल हेर्नुस् त सबै मेटेरियल तपाईलाई आवश्यक पर्ने मेडियन निकाल्न चाहिने सबै मेटेरियलहरु क्लियर हामीसँग छ. अब एकदमै केही समस्या छैन. अब यो फर्मुलामा त्यो सबै भ्यालु पुट गरेर क्याल्कुलेसन गर्दियौं भने हामीले सजिलै मेडियन क्याल्कुलेट गर्न सक्छौं. So median equals to L plus n by 2. L lower limit 20 plus n by 2. N by 2 we found already n by 2. N by 2 means 50 by 2. That means 25 minus CF here 15 and then
over F, frequency 20. Okay, now here the calculating this value, we found here 25. 25, it means it is clear that the median value, that means therefore the median value is 25. 25 of this distribution. Listen to me. Now we conclude here. हामीसँग हामीले के भनेका थियौँ भने मेडियन क्लास चाहिँ 20 to 30 हो भनेर भनेपछि हाम्रो मेडियन भ्यालु पनि हेर्नुहोस् त 25 भनेको यही क्लास भित्रकै पर्यो। त्यसैले आवर एन्सर इज करेक्ट। यो हो हाम्रो मेडियन भ्यालु। ओके स्टुडेन्ट्स, अब हामी नेक्स्ट प्रब्लम यसैसँग रिलेटेड नेक्स्ट प्रब्लम गर्दैछौँ। ओके, ल हेर्नुहोस् त अर्को हाम्रो सेकेन्ड इक्जाम्पल छ हाम्रो मेडियनकै उसमा हेर्नुहोस् त। Find the median from the following table. It means we have given a data here, then we have to find the median value from this data. Now listen, हेर्नुहोस् त यो डेटा हामीलाई दिएको छ डेली इन्कम जो रुपिजमा छ नम्बर अफ पर्सन, द्याट मिन्स दिस मिन्स वाट टाइप्स अफ डेटा हेरौँ त मजासँग हामीले भन्न सक्छौँ यो कन्टिन्युअस डेटा हो। ओके, बट कन्टिन्युअस डेटा हो, कन्टिन्युअस डेटाबाट मेडियन क्याल्कुलेट गर्ने कुरा त हामीले सिकिसकेका छौँ। ओके, मैले अघिल्लो इक्जाम्पलमा भने यसमा अब हेर्नुहोस् त कन्टिन्युअस त डेटा कन्टिन्युअस छ, तर कन्टिन्युअस भित्रको पनि यहाँ अ लिटिल डिफरेन्ट, अलिकति डेटा अलि सिरियसली हेरौँ त राम्रोसँग। भन्नाले यो डेटा कन्टिन्युअस भित्रको पनि प्रत्येक क्लास हेर्नुभयो भने द्याट मिन्स वाट टाइप्स डेटा inclusive form. That means the continuous data is in inclusive form. Inclusive form मा छ यो डेटा। अब यो inclusive form मा भएको डेटाबाट हामीले median value क्याल्कुलेट गर्नु छ। That is the main thing. Okay. मैले योभन्दा पहिलो योभन्दा अघिल्लो भिडियोमा एउटा भिडियोमा मैले भनेको छु inclusive formulaबाट inclusive form मा भएको continuous डेटाबाट median value क्याल्कुलेट गर्न पर्यो भने के गर्नुपर्छ रे? That means फर्स्टमा हामीले त्यो डेटालाई एक्सक्लुसिभ फर्ममा कन्भर्ट गर्ने। विदाउट चेन्जिङ द एक्सक्लुसिभ फर्म द डेटा वी क्यान नट फाइन्ड द मेडियन भ्यालु। किप इन माइन्ड, हेर्नुहोस् त यो सम्झिराखौँ के गरौँ भने इन्क्लुसिभ फर्ममा भएको डेटाबाट मेडियन भ्यालु हामीले फाइन्ड गर्न सक्दैनौँ। द्याट मिन्स पहिला त्यो डेटालाई एक्सक्लुसिभ फर्ममा कन्भर्ट गर्ने, त्यसपछि हामीले मेडियन भ्यालु गर्ने। बट नाउ फर्ममा कन्भर्ट गर्नलाई हामीसँग दुईटा वे छ। दुईटा वे भनेको के हो भने एउटा त फर्स्टमा पुरै होल डेटालाई एक्सक्लुसिभ फर्ममा चेन्ज गरेर मेडियन क्याल्कुलेसन गर्ने एउटा वे, एन्ड देन नेक्स्ट वे हामी पुरै होल डेटालाई एक्सक्लुसिभ फर्ममा चेन्ज नगरिकनै हामी मेडियन भ्यालु फाइन्ड गर्न सक्छौँ। त्यसको लागि के छ भने इट इज सर्ट मेथड, यसले हामीलाई अलिकति इजी बनाउँछ। द्याट मिन्स पहिला मेडियन क्लास फाइन्ड गर्छौँ, जुन क्लासमा मेडियन पर्छ त्यो क्लासलाई मात्रै एक्सक्लुसिभ बनाउँछौँ। द्याट मिन्स इजी देन अदर, त्यो अलिकति सजिलो हुन्छ त्यो अघि अर्को मेथड भन्दा। सो हामी त्यही मेथड युज गर्नेछौँ। द्याट मिन्स होल डेटालाई एक्सक्लुसिभ बनाउने छैनौँ, एउटा मेडियन क्लास फाइन्ड गरेर त्यो क्लासलाई मात्रै एक्सक्लुसिभ बनाउँछौँ। ओके, ल त्यसो भए हेरौँ त अब यसको सोलुसनमा फर्स्टमा त हामीले के गर्छौँ भने हामीले क्याल्कुलेसन अफ मेडियन भ्यालु, द्याट मिन्स मेडियन, राइट? Our data is here, right here, income, this in rupees. Assets are 10 to 19, 20 to 29, 30 to 39, 60 to 69, 6, 20, 10, and 3. We are going to calculate the median value. To calculate the median value, first of all, we need cumulative frequency. That means CF. So, students here, CF calculate गरौँ. This is CF. That means 4, this 10, 40, and this plus 3, this means 50. Then, so we can write here. Okay. So now we are going to identify in which class the median value lies. That means there are students here. There are so many classes are there here. हेरौँ त यहाँ थुप्रै क्लासहरू छ, but we are going to find in which class median lies.
द्याट मिन्स यिनी सबै क्लासहरूमध्ये कुन क्लासमा मेडियन भ्यालु पर्छ भनेर हामीले त्यो मेडियन क्लास फाइन्ड गर्नु पर्यो. सो फर दिस योभन्दा जस्ट अघिल्लो हामीले प्रोब्लम बनाए जस्तै गरेर मेडियन क्लासको लागि n by 2th item this becomes n means we 25. That means 25 is the position where the median lies here. That means here 25 means here more than 10. 10 भन्दा बढी छ, 10 भन्दा जस्ट ग्रेटर भएको हुनाले 10 भन्दा ग्रेटर भएको भ्यालु भनेको 30 मा पर्छ. That means 30 को भनेको हाम्रो क्लास भनेको 30 to 39. So we can write directly here. So median class equals to which class? 30 to 39. 30 to 39. This is the median class easily. But now students here हामीले अब के बुझ्नु पर्यो भने यिनी सबै क्लासहरु त इन्क्लुसिभ फर्ममा छ. मैले अघि नै भने इन्क्लुसिभ फर्ममा भएको डेटाबाट डाइरेक्टली मेडियन भ्यालु हामीले फाइन्ड गर्नु हुँदैन. द्याट मिन्स यसले रियल भ्यालु दिदैन. सो के गर्नुपर्छ त भन्दाखेरि यो इन्क्लुसिभ फर्मलाई एक्सक्लुसिभ फर्ममा चेन्ज गर्नुपर्छ. एक्सक्लुसिभ फर्ममा चेन्ज गर्ने हामीसँग दुईटा वे हो. एउटा होल डेटालाई एक्सक्लुसिभ फर्म बनाउने, होइन भने हामीले एउटा मेडियन क्लास फाइन्ड गरेर त्यो क्लासलाई मात्रै एक्सक्लुसिभ फर्ममा चेन्ज गर्छौं. न हामीले सेकेन्ड मेथड युज गरेका छौं. सेकेन्ड वे हामीले होल डेटालाई एक्सक्लुसिभ बनाएनौं. सो नबनाएर हामी के गर्छौं भने मेडियन क्लास छ, मेडियन क्लास कुन क्लासमा पर्छ भनेर हामीले फाइन्ड गरेर त्यो क्लासलाई मात्रै एक्सक्लुसिभ बनाउँछौं. सो दैट मिन्स स्टुडेन्ट्स हियर आवर मेडियन क्लास इज 30 to 39. यो क्लास भित्र मेडियन भ्यालु पर्छ भन्ने कुरा हामीले डिक्लेयर गर्यौं. सो अब यो त इन्क्लुसिभ फर्ममा छ. यो त्यो इन्क्लुसिभ फर्ममा भएको डेटाबाट ल्याएको. त्यसैले यसलाई के गर्नु पर्यो भने वी हैव टु चेन्ज इट इन्टु एक्सक्लुसिभ फर्म. सो नाउ अब यहाँनिर राख्नु पर्यो. यहाँनिर दिस बट it is inclusive. यो त इन्क्लुसिभ फर्ममा छ. then exclusive median class. It means median class in exclusive form. Median class equals to यसलाई एक्सक्लुसिभ फर्ममा चेन्ज गर्नलाई it is very easy. That means यो 30 मा we have the differences here 19 to 20, 29 to 30, 39 to 40. That means 1 to 1 लाई हामीले 2 ले डिवाइड गर्यो. That means 0.5. यो मैले पहिलो क्लासमा नै भनिसकेको थिएँ. सो 0.5 लोअर लिमिटमा 0.5 माइनस गर्ने, अप्पर लिमिटमा 0.5 प्लस गर्ने. That it becomes exclusive form. So now here, so these 29.5 to 39.5. This is the exclusive form. अब exclusive form मा गयो. That means our real median class is this. It is the median class, right? So त्यसो भएर त here अब हामीलाई चाहिने now we are going to calculate the median value. To calculate the median value, we know that median equals to L plus n by 2 minus CF by F into S. This is the same formula. Okay, now we know we have to find the values of all these. This is L, F, CF, S. What is the value of L, F, CF, S? त्यो कुरा हामीले फाइन्ड गर्नु पर्यो. So here L means lower limit of median class. Median class को lower limit here 29.5. Very simple. So then frequency means the median class का frequency. Which is the frequency here? Frequency median class यो यसको frequency is 20. This 20 and then CF equals to CF means previous, just the previous. यो median class यो भयो, यसको CF यहाँ छ, but यसको यो भन्दा previous CF. That means CF 10 and then class size. It is very simple. Class size is 10. Then we can easily find the median value. So we know that finally we know that exact median value equals to, we have the formula L plus n by 2 minus CF over F into H. Then there is students here.
Okay, here 37. The median, exact median value is 37. Here, students. Now, हामीले पहिले के भनेका थियौँ भने हाम्रो मेडियन क्लास, द्याट मिन्स मेडियन भ्यालु पर्ने क्लास भनेको दिस 30 to 39 हो भनेर हामीले डिक्लेयर गरेको हो. So our value is here, median value is 37. 37, that means 37 lies between 30 to 39. त्यही क्लास भित्रै पर्नु पर्यो. That means it is the correct answer. यसरी हामीले मेडियन भ्यालु क्याल्कुलेट गर्न सक्छौँ. So students, it is very easy. अब तपाईहरुले मेडियनका कुनै पनि प्रोब्लमहरु मजाले गर्न बनाउन सक्नुहुन्छ, क्याल्कुलेसन गर्न सक्नुहुन्छ. सो आजलाई हाम्रो यति नै. हामीसँग जोडिरहनु होला. हाम्रो भिडियोहरु योसँग रिलेटेड थुप्रै भिडियोहरु हेर्नु होला. अनि सँगैको हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, शेयर गर्नु होला. र यदि केही समस्या छ भने, योसँग केही जिज्ञासाहरु छ, केही सल्लाह सुझाव छ भने तपाईले हामीलाई कमेन्ट गर्न नबिर्सनु होला. ओके, हाम्रो नेक्स्ट आउने भिडियो हामी भोलि अर्को क्लासमा पार्टिसनको बारेमा डिस्कस गर्दै छौं. अवश्य तपाईहरु नबिर्सनु होला.